ल हाम्रो रेकर्डिङ पनि सुरु भइसक्यो। ल अब के छ भने सबभन्दा हामी यो 7th स्टेपमा के गर्छ भने हेरौँ। अब हामी रो 0 लाई अपडेट गर्छौँ, किन भन्दा योभन्दा पहिले हामी की रोलाई हामीले अपडेट गरिसकेको हुन्छ कि, अनि यहाँ रो 0 लाई अपडेट गर्दैछौँ। अनि यो हो हाम्रो रो 0 को लागि तिमीलाई देखिँदैन भने इट्स ओके, म्यानेज गर। युट्युबमा यसैले युट्युबमा पनि गएर हेर्न सक्छौ हैन, नो प्रब्लम। र यहाँ के छ भने हाम्रो रो 0 को भ्यालु कति छ भन्दा जै भन्न सक्छौ, देखिँदैन होला हैन। 1 देखिँदैछ सर। ए ल सो मैले यहाँ तिमीले जे भन्नै पर्दैन, मैले यहाँ देखाइसकेँ। थ्याङ्क यू। सो 1 1180 1584 यहाँबाट हेर रो 1 रो 0 को भ्यालु आयो। र न्यू भ्यालु अफ किरो भनेको हो हामी 6 स्टेपमा हिजो 6 स्टेपमा हामीले यो गरेको थियौँ। र यहाँबाट हाम्रो नि के आएको छ भने न्यू भ्यालु हामीले किरोको निकाल्यौँ। 0 1/3 1 0 0 यसलाई हामीले हालिदिनु पर्यो। सो यो भने अब यो भनेको नर्मल स्टेप हो। हामीले जुन म्याक्सिमाइजेसनमा गर्थ्यौँ नि त्यही हामीले बुझ्नुपर्छ। दिस इज नथिङ न्यू हैन। जस्तै तिमी जे भन्न सक्छौ यो R0 को लागि की कलम एलिमेन्ट कति हुनुपर्छ। R0 को लागि की कलम एलिमेन्ट तिमीलाई सानो स्लाइड देखिन्छ भने त्यहाँबाट भन्न सक्छौ। 2 हुनुपर्छ सर। फ्यान्टास्टिक। R0 को लागि 2 त हैन, सरी R0 को लागि R0 को लागि 1584। यस किनभने हेर्नु कहाँ छ त की कलममा हेर्ने, तर कुन रोमा, जुन रोलाई अपडेट गर्दैछौ त्यसैमा, त्यसैले 1584 2 हुनुपर्छ R1 को लागि। पछि R1 लाई अपडेट गर्दा R2 लाई अपडेट गर्दा अनि 2 हुनुपर्छ। ओके ल हेर। सो अब हामीले B र C लाई हामीले मल्टिप्लाई गरिदिनुपर्छ हैन, यति भयो। अनि त्यसपछि हामीले अनि E इज इक्वल टु CA माइनस D। सो हामीले सबट्र्याक्ट गऱ्यौँ। अब यो सबट्र्याक्ट गरेको कुरालाई म के एक्सप्लेन गरौँ हैन। यु आर गुड, यु आर बेटर देन मी हैन एट क्यालकुलेसन। सो एक क्यालकुलेसन गरेर निकालेको। अब इन द सेम वे वी आर गोइङ टु अपडेट रो 1 एन्ड रो 2। रो 1 र रो 2 लाई पनि अपडेट गर्न सक्छौँ। सो हामीले अपडेट गर्नका लागि यसरी गर्न सक्छौँ। जस्तै मलाई एकजनाले के सोध्दै थियो, सर यो जुन हामी तपाईँ अपडेट गर्दै हुनुहुन्छ नि यो यसरी ABCD यसलाई कलममा गर्न पाइँदैन। जस्तै तपाईँ रो गर्दै हुनुहुन्छ भने यसलाई कलममा लेखेर गर्न पाइँदैन। पाइन्छ। म एउटा दुईवटा त्यो पनि सोल्भ देखाउँ, अर्को त्यो पनि देखाउँला, नो प्रब्लम हैन। तिमीलाई कुन मनपर्छ, सजिलो त यही हुनुपर्ने हो, तर म अर्को पनि मेथड गरेको छु यो क्यालकुलेसनको लागि, अलिक फास्ट क्यालकुलेसन होस् भनेर गरेको छु। आई विल सो यु लेटर। सो रो 1 को हेर, ओल्ड रो 1 हाम्रो कति छ भने 0 6 2 -1 0 0 हैन। यो हाम्रो ओल्ड रो 1 छ र यही हामी लेख्यौँ। अनि न्यू भ्यालुज अफ किरो भनेको अघि केबाट आएको, न्यू भ्यालुज अफ किरो हाम्रो कति आएको छ भने हेर 0 1/3 0 0 -1/12 हेर यो आएको छ। हो अब चाहिँ तिमीले अघि भनेको थियो नि की कलम 2 हो। अब रो मतलब की कलम एलिमेन्ट 2 अब यहाँ हो। R1 को हाम्रो की कलम एलिमेन्ट चाहिँ 2 हुन्छ। ओके यहाँ 2 भयो। अनि मल्टिप्लाई गरौँ, B र C मल्टिप्लाई गर्दा हाम्रो यति आयो, नो प्रब्लम। A माइनस D गर्दा यति आयो, प्रब्लम छैन हैन। अनि त्यसपछि अब हामीले अलिकति म स्टेप अलि स्पिड अप गरिदिएँ बिकज दिस इज जस्ट अ क्यालकुलेसन एन्ड दिस इज सेम एज वी युज टु डु इन केस अफ म्याक्सिमाइजेसन अफ प्रब्लम। सो आई वान्ट टु हैन स्पिड अप। सो अब रो 2 को भ्यालु कति छ। सो वी क्यान सी रो 2 को भ्यालु 022 समथिङ हैन। सो यही भ्यालु हालिदियौँ। न्यू भ्यालुज अफ किरो अघिकै यो न्यू भ्यालुज अफ किरो त हरेकमा आउँछ, रो 0 रो 1 रो 2 हैन। ओके र यसको पनि की कलम एलिमेन्ट हाम्रो कति छ भने 2 नै छ। अनि यति गरिसकेपछि हामी के पायौँ भने यति आयो हेर। ओके अब भन के रो 2 पछि हामी रो 3 पनि अपडेट गर्ने कि गर्नु पर्दैन? गर्नु पर्दैन सर। यस फ्यान्टास्टिक जय। बिकज रो 3 वाज किरो एन्ड इट वाज अलरेडी अपडेटेड। गुड। ल अब हामी हेरौँ। अब हामी स्टेप नम्बर 8 मा प्रिपेयरिङ थर्ड सिम्प्लेक्स टेबल।
हामीले थर्ड सिम्प्लेक्स टेबल हामीले गर्नु छ। सो थर्ड सिम्प्लेक्स टेबलको लागि हेरौँ के गर्ने। पहिला डाटाहरू लेखिहालौँ। जस्तै रो 0 कति निकालेको थियौँ, रो 0 को अब न्यू अपडेटेड भ्यालु तलतिर कति निकालेको थियो भने 1652 यो। सो यही कुरा चाहिँ हामी यहाँ लेखिदियौँ। अनि फेरि रो 1 कति निकालेको थियौ, तलतिर तिमीलाई देखिन्छ भने हेर्न सक्छौ 016/3। देखिँदैन भने केही प्रब्लम छैन, युट्युब सधैँ छ हैन। सो अब हेर रो 2 को अपडेटेड भ्यालु 04/3 00-1 हैन, यो हेर। अनि फेरि रो 3 भनेको त की रो थियो, अनि यसको अपडेटेड भ्यालु 01/3 100 यो छ हेर। अनि यो हामीले लेख्यौँ। ओके, भइसक्यो। एन्ड नाउ आई वान्ट टु आस्क अ भेरी इम्पोर्टेन्ट क्वेसन, एन्ड आई थिङ्क टुडे म जयलाई नै सोधिरहेछु। सो जय, क्वेसन के छ भने हामीले अझै अपडेट गर्नुपर्छ कि हाम्रो अप्टिमम सल्युसन आइसक्यो कि के गर्ने भन जय। इफ यु नो देन प्लिज टेल मी। अपडेट गर्नुपर्छ सर। अपडेट गर्नुपर्छ। ल किन अपडेट गर्नुपर्छ चाहिँ क्यान यु जस्टिफाई, एक्सप्लेन गर्न सक्छ? रो 0 मा अहिले पनि माइनस छँदैछ, त्यही भएर। ओके, सो जयले के भन्यो, रो 0 मा अहिले पनि माइनस छँदैछ। एन्ड नाउ द सेम क्वेसन आई वान्ट टु आस्क हैन सबिनालाई सोध्न चाहे। सबिना भन छोरी। Sorry Sabina, it is a game. I cannot repeat the question. Sorry. Deepak, can you say? Deepak? A3 मा अहिले -130 छ, A3 मा 0 निकाल्नुपर्छ, त्यही भएर। No. मतलब अपडेट अझै गर्नुपर्छ। यदि अपडेट अझै गर्नुपर्छ भने which column is to be made key column? X1 किन X1? हाइएस्ट पोजिटिभ छ, त्यही भएर। ओके, फ्यान्टास्टिक दीपक, थ्याङ्क यू। म यही सुन्न चाहन्थेँ। जय, आई वान्ट टु टक टु यु। जय, मिनिमाइजेसन म्याक्सिमाइजेसन भएको भए नि जबसम्म नेगेटिभ आइरहन्छ अपडेट गर्दै जान्छौँ म्याक्सिमाइजेसनमा। तर राइट नाउ वी आर नट डिलिङ म्याक्सिमाइजेसन, हामी मिनिमाइजेसन गर्दैछौँ। र मिनिमाइजेसनमा नि हामी फर्स्ट र लास्टको हामीले नहेर, फर्स्ट र लास्टको त कहिले पनि हेर्नु हुँदैन। जबसम्म हाम्रो पोजिटिभ आइरहन्छ तबसम्म अपडेट गर्दै जानुपर्छ, नेगेटिभ हेर्नु हुँदैन। त्यसैले म्याक्सिमाइजेसनमा नेगेटिभ हेरिन्छ, तर मिनिमाइजेसनमा अपोजिट पोजिटिभ हेर्नुपर्छ। तिमी आज लेखिहाल यो सानो कुरा। म्याक्सिमाइजेसनमा हाइएस्ट नेगेटिभ हेरेर की कलम भन्छौँ, तर मिनिमाइजेसनमा हाइएस्ट पोजिटिभ हेरेर की कलम हेर्छौँ। सो यसमा अझै अपडेट गर्नुपर्छ। यदि सोच यहाँ सबै माइनसमा आएको भए, यो पनि माइनस यो पनि माइनस भइहाल्थ्यो, अनि हामी भन्थ्यौँ अल भ्यालुज आर लेस देन इक्वल टु 0 एन्ड देन मिनिमाइजेसन प्रब्लम हैन हेज रिच्ड टु द अप्टिमम लेभल। भइसक्यो। जब सबै माइनस आयो भने मिनिमाइजेसन भइसक्यो, जब सबै प्लस आयो भने म्याक्सिमाइजेसन भइसक्यो। सो प्लिज यु हेभ टु कम्पेयर बिट्विन म्याक्सिमाइजेसन एन्ड मिनिमाइजेसन। ओके, मलाई थाहा छ फेरि भोलि कसैलाई पोइन्टमा फेरि कन्फ्युजन हुन्छ, किनभने हामी नि 100% बुझ्न चाहँदैनौँ। हामी 50% बुझ्छौँ र भन्छ बुझिहाल्यो र हामी एक्सप्लेन पनि गर्दैनौँ। हामीले कमसेकम आफूलाई भन्दैनौँ। वी डु नट वान्ट टु थिङ्क बिकज वी थिङ्क द्याट थिङ्किङ इज अ बर्डन यस्तो लाग्छ। ओके, नो म कसैलाई पोइन्ट गरेको होइन, सरी म कसैलाई पोइन्ट गरेर भनेको होइन। इभेन म आफूलाई पनि भन्छु, तिमीहरूमा म पनि इन्क्लुड छ, म आफूलाई पनि भनिरहेछु। दिस इज द ह्युमन नेचर। ओके, सुन। सो दीपकले भनेको कुरा एकदम राइट छ। यहाँ हाइएस्ट पोजिटिभ 658 भएको हुनाले फेरि हामीले की कलम की रेसियोहरू गर्छौँ र रेसियो निकालेर थाले 1.5 भयो, यहाँ 3 भयो, यहाँ 6 भयो, मिनिमम 1.5 छ, त्यसैले यो किरो भयो। की एलिमेन्ट 16/3 भयो। म अहिले सुपर स्पिडमा जाँदैछु सर। किन यो पार्ट्सहरू क्यालकुलेसनवाला पार्ट्स हो। यो पार्ट्सलाई म भन्छु भने हाम्रो टाइम वेस्ट मात्र हुन्छ। जो बुझ्नेवाला छ त्यसले बुझिहाल्छ, जो बुझ्नेवाला छैन मबाट 100 टाइम्स भने पनि हामी त्यही हो होइन। बिकज जसले पहिला म्याक्सिमाइजेसन बुझेको छ भने यो बुझ्न सक्छ, जसले म्याक्सिमाइजेसन बुझेको छैन भने सरी उसलाई बुझ्न यो सक्दैन या धेरै गाह्रो हुन्छ।
सो हेर हामीले रो वानलाई अपडेट गरिसक्यौँ, रो वान पछि हामीले R0 अपडेट गर्छौँ, हेर R0 अपडेट गर्छौँ। सो R0 भनेको हामी लेख्यौँ, न्यू भ्याल्युज अफ किरो पनि लेख्यौँ र भन चाहिँ यसमा की कलम एलिमेन्ट कति लेख्छौँ सोचेर भन्नु जय। 652. जय, दिस टाइम यु आर नट रङ, यु आर एब्सोल्युटली करेक्ट। थ्याङ्क यू जय, एकदम सही भन्यो, थ्याङ्क यू। ल हेरौँ, अब त्यसपछि हामीले यसलाई के गर्यौँ भने मल्टिप्लाई गऱ्यौँ, सबट्र्याक्ट गऱ्यौँ, जय एकदम राम्रो भनिदियो। हेर सो रो टू भनेको रो वान किन गरेन भने रो वान हाम्रो किरो थियो, त्यसैले रो टूलाई अपडेट गर्दैछौँ। रो टूको लागि की कलम भन वीरेन्द्र, रो टूको लागि की कलम एलिमेन्ट कति छ भन वीरेन्द्र। 16/3. फ्यान्टास्टिक, 16/3। ओ माई गड। रो टूको लागि वीरेन्द्र वाट आर यु टकिङ अबाउट? म रो टूको लागि सोध्छु, तिमी रो वानको लागि भन्छौ। ए वीरेन्द्र Sir, 6/3. ए देखिरहेको छैन सर राम्रो। ए ल बरु यसो भन न त, देखिरहेको छैन। तिमी बोलेपछि त म के बुझ्छु, देखिएको छ होइन। ल सरी, ल ठिक छ। र यो रो टूको भ्यालु यति भयो, त्यसपछि हामी यहाँ अलिकति मिस्टेक छ, यो रो 3 लेख्नु पर्नेमा, यहाँ मेरो टाइपिङ मिस्टेक छ, रो 3। सो अब हेर, सो रो 3लाई अपडेट गर्दैछौँ। ए रो 2 नै हो त, मैले के भन्न थालेँ, रो 2 नै हो। म पनि कन्फ्युज भएँ त, रो 2 डबल भयो कि क्या? ए मैले रो 2लाई डबल देखाइदिएँ, सरी, मैले रो 2लाई डबल देखाइदिएँ। आइ एम एक्सट्रिमली सरी। अब रो 3 हेर, रो 3 पनि गरिसकेँ, सक्यो। अब हामी सिम्प्लेक्स टेबल 4 बनाऊँ। हेर सिम्प्लेक्स टेबल 4 बनाउँदा R0 को भ्यालु हेर यति आयो, अनि R1 को भ्यालु यति आयो हेर, अनि R2 को भ्यालु हेर 0001/4 - 1/8 यति आयो, सबै ब्याक साइडबाट। अनि रो 3 को भ्यालु यति आयो। अब म यो क्वेसन फेरि म कसलाई सोध्न चाहन्छु भने होइन, जयलाई सोध्न चाहन्छु। जय भन, हाम्रो अप्टिमम सल्युसन आइसक्यो कि अझै अपडेट गर्नु, भन जय। आइसक्यो सर। कसरी थाहा पायो भन त जय? हाम्रो x1 र x2 मा कुनै पनि पोजिटिभ भ्यालु छैन, त्यही भएर। ओके ओके। सो म यो सेम क्वेसन कसलाई सोध्न चाहेँ भने, यो सेम क्वेसन म सोध्न चाहेँ दीपकलाई। भन दीपक। आएको छैन सर। आएको छैन भने भन त किन आएको छैन दीपक? क्यान एक्सप्लेन फर अस? R0 मा S1 र S3 को भ्यालु अझै पनि पोजिटिभ छ, त्यही भएर अपडेट गर्नु जरुरी छ। ए जहिले त भन्यो खालि x1 x2 मा मात्र हेर्नुपर्छ, उसले यो भन्दै थियो त, त्यसो रुल होइन दीपक? होइन, हामीले सुरुको जेट र कन्स्ट्यान्ट छोडेर x1 x2 S1 S2 A3 सम्म हेर्नुपर्छ R0 को भ्यालु। ओके फ्यान्टास्टिक दीपक, यु आर एक्स्ट्रा अर्डिनरी, थ्याङ्क यू। सो सुन चाहिँ दीपकले भन्यो फर्स्ट र लास्टको हेर्नु पर्दैन, बाँकी सबैमा हेर्नु पर्यो, खालि x1 x2 मा हामी सीमित छैन, सबै हेर्नु पर्यो। अझै पनि दुईवटा हाम्रो पोजिटिभ भ्यालु छँदैछ। ओ माई गड। त्यसैले हामीले फेरि के गर्नुपर्छ भने अपडेट गर्नु पर्यो। अब 89/4 यो गर्दा नि 22 पोइन्ट समथिङ आउँछ, र यसमा गर्दा 12 पोइन्ट समथिङ आउँछ, मतलब 11 or 12 पोइन्ट समथिङ आउँछ। त्यो भनेको मतलब 89/4 नै ठुलो हो। त्यसै कारणले गर्दा हामीले S1लाई अपडेट गर्नुपर्छ। ओके, केही छैन, हामीलाई थाहा थिएन, अहिले सिक्यौँ, ठिक छ। तर फेरि सिकेर फेरि भोलि बिर्सिन्छ भने त्यो चाहिँ नेगेटिभ कुरा हो होइन। ठिक छ, हामीलाई थाहा थिएन होइन जय, नो प्रब्लम। तर थाहा पाइसकेपछि फेरि भोलि चाहिँ बिर्सिनु भएन। ओके, एन्ड नाउ र अब यहाँ एउटा क्वेसन के आउँछ भने यसमा ड्यास किन लेख्यौँ यहाँ? क्यान एनीवन, दिस इज एन ओपन क्वेसन। ओपन क्वेसन मिन्स एनीवन क्यान रिप्लाई। म कसैको नाम लिएर बोलेको होइन। की कलम इलिमेन्टमा हाम्रो भ्यालु माइनसमा छ, त्यही भएर ड्यास लेखेको सर। फ्यान्टास्टिक हो, किनभने यसको कारण यो पनि हो कि रेसियो भनेको आउटपुट हो र आउटपुट माइनसमा आउँदैन। मतलब 3/2लाई यदि हामी -3/16 ले डिभाइड त गर्न सक्छौँ, तर रिजल्ट केमा आउँछ? माइनसमा आउँछ। एन्ड वी नो द्याट रेसियोको
मिनिङ के आउटपुट र आउटपुट माइनसमा हुँदैन, त्यसै कारणले गर्दा हामीले ड्यास लेख्यौँ। सो आई वान्ट टु से दिस थिङ भेरी क्लियरली एन्ड भेरी स्ट्रङली। माइनस आउँछ भने प्लिज डु नट डु। ओके सर, हामी बुझ्यौँ, अगाडि बढ्नुहोस्, थ्याङ्क यू। सो 2 डिभाइड बाई 1/4 भन्दाखेरि 8 आयो। फेरि 3/2 डिभाइड बाई 1/16 भनेपछि 24 आयो र मिनिमम लिनु छ, मिनिमम 8 छ। सो मिनिमम 8 छ भने यो हाम्रो किरो भयो अनि की एलिमेन्ट भनेको 1/4 भयो। सर फेरि अपडेट गर्नुपर्छ? ओहो, तिमीले सोच न, जहाँ की कलम किरो आयो भने के अपडेट गर्नु पर्दैन? ओके, फेरि किरो निकाल, यहाँ R2 छ, फेरि होइन न्यू ओल्ड भ्यालुज अफ किरो 0001/4 डिभाइड बाई 1/4 होइन, अनि गर्दा हाम्रो हेर यति आयो। फेरि R1 R0 लाई अपडेट गरौँ होइन, म अलिकति फास्टमा गर्न चाहन्छु। फेरि R0 लाई अपडेट गर्नको लागि न्यू भ्यालुज अफ किरो अघि निकाल्यौँ, हेर कति फास्टमा गर्दैछु होइन। त्यसपछि ल भन चाहिँ की कलम एलिमेन्ट कति होला R0 को लागि? R0 को लागि की कलम इलिमेन्ट सर मजाले त देखिरहेको छैन। ओके, ठिक छ, ठिक छ। सो कसैलाई देखेको छ भने भन, तिम्रो मध्ये कसैलाई? सर त्यो माथिको सानो स्लाइड सार्नु न अनि भन्छु। ल होइन, त्यो सर्दैन, जबसम्म आउँदैन तँसम्म सर्दिनँ। जय बुझ्यो, त्यो सर्दैन, के गर्नु जय? सरी जय। ल ठिकै छ, ओके सर, ठिक छ। ल हेर, त्यसो भए 89/4 आउँछ। अब सर्यो हेर, अब हामीले त्यसलाई मल्टिप्लाई गऱ्यौँ होइन, अनि त्यसपछि हेर यति आयो। अनि त्यसपछि अब रो 1 लाई अपडेट गरौँ। आखिर यो किन तिमीलाई देखिँदैन? यो अलिकति टेक्नोलोजिकल के भयो है? ल अब अलिकति फिजिकल क्लास हुनेवाला कुरा छ होइन, हुन्छ होला आषाढ महिनामा फिजिकल क्लास हुन सक्छ होला, त्यस्तै म सुनेको छु होइन। ओके, फिजिकल क्लास भयो भने भेरी भेरी इन्ट्रेस्टिङ, भेरी भेरी इन्टरटेनिङ हुनेछ, ट्रस्ट मी। ल सुनौँ। सो की कलम एलिमेन्ट कति आउनेछ भने -3/16 मै भनिदिएँ, सायद तिमीलाई देखिँदैन होला। अनि त्यसपछि हामीले यो भयो। अब हामी रो 3 लाई गरौँ। सो रो 3 लाई गर्दा यति आयो, की कलम एलिमेन्ट रो 3 मा 1/16 छ। फेरि यति आयो। अब सक्यो। अब की कलम एलिमेन्ट अब सिम्प्लेक्स टेबल 5 बनाउने। ओ सर, हामी 5 मा पुगिसक्यौँ। ओहो, ल अब म वीरेन्द्रलाई भन्न चाहन्छु, वीरेन्द्र ल हेर, यो हामीले सिम्प्लेक्स टेबल बनाइसक्यौँ। अब भन वीरेन्द्र, हामीले अझै अपडेट गर्नुपर्छ कि अप्टिमम सल्युसन आइसक्यो? मिस्टर वीरेन्द्र भन। सर अझै गर्नुपर्छ, S3 मा कहिले पनि पोजिटिभ। ए ल, थ्याङ्क यू वीरेन्द्र, थ्याङ्क यू भेरी मच। ल वीरेन्द्रको एन्सर एकदम राइट छ, किनभने हामीले दिपकले भने चाहिँ फर्स्ट र लास्टको हेर्नु भएन, तर बाँकी सबैमा हेर्दा अझै पनि यहाँ +1/2 छ रहेछ। ओके, कोही भन्छ सर यसो गरौँ न, नगरौँ न, किन? सर हेर्नुहोस्, यहाँ चारवटा रो छ, अनि यहाँ युनिट म्याट्रिक्स त आएकै छ। सर हेर्नुहोस् त, युनिट म्याट्रिक्स त आएकै छ, नगरौँ न। ए युनिट म्याट्रिक्स त सिम्प्लेक्स टेबल 1 देखि नै आउँछ, त के हामी सिम्प्लेक्स टेबल 1 मै आन्सर हामीले कम्प्लिट गरिदिने होइन? तिमी हेर्नु त, सिम्प्लेक्स टेबल 1 मा पनि युनिट म्याट्रिक्स आएको हुन्छ, हरेक सिम्प्लेक्स टेबलमा युनिट म्याट्रिक्स आएकै हुन्छ। यो कुनै लोजिकल कुरा होइन। ल सुन। सो अकर्डिङ टु वीरेन्द्र 1/2 इज द पोजिटिभ भ्यालु। त्यसैले S3 लाई फेरि सिम्प्लेक्स फेरि की कलम भन्नुपर्छ, अनि फेरि यसलाई अपडेट गर्नुपर्छ। अनि सबभन्दा मिनिमम रो भनेको हेर 16 हो। यहाँ माइनस साइन आएको हुनाले गरेनौँ, प्लिज चाहिँ यहाँ माइनस साइन आएको हुनाले हामी गरेनौँ, ड्यास गरिदिउँ। मिनिमम 16 छ। मिनिमम 16 भएको कारणले गर्दा हामी के गरिदियो भने एउटा कुरा सुन त, तिमीहरूको यो जुम एप बन्द भइसकेपछि नि फेरि तिमीहरू जोइन हुनु ल। यदि भएन भने सक्यो, भयो भने बन्द हुनु, फेरि जोइन हुनु। म आज यसलाई त्यसैले अलिक फास्ट गरेको क्या, यसलाई अलिक कम्प्लिट गरिदिउँ। यो लगाएर त्यस्तो दिन भइसक्यो क्या, त्यसैले ल हेर। सो अब हामी के गर्न चाहन्छौँ भने अब हामी फेरि अपडेट गर्नु पर्यो। फेरि की रोल अपडेट गरौँ, रो 2 को ओल्ड भ्यालु कति छ भने 0001 यो छ। की कलम एलिमेन्ट 1/4
अनि फेरि यति आयो, अनि फेरि अब हामीले डिभाइड गर्दा यति आयो हेर। अब हामीले रो जिरोलाई अपडेट गर्दैछौँ। रो जिरोको ओल्ड भ्यालु देखिन्छ तिमीलाई दिपक? दिपकलाई देखिन्छ होला? नो सर। न ओके ओके। सर केही देखिँदैन, कसरी बुझ्नु, केही देखिँदैन। त यो त मेरो, यो त हाम्रो नि बियोन्ड मेरो, यो त मेरो टेक्निकल प्रब्लम। म कसरी सोल्भ गर्नु? काश म अलिकति म्याजिसियन भइदिएको भए म तिमीलाई त्यो पनि। सर रेकर्डिङ बन्द गरौँ न, आफै ठिक हुन्छ। के भन्यो? रेकर्डिङ बन्द गरौँ न, आफै ठिक हुन्छ। भाइ देखिँदैन रेकर्डिङमा पनि। ल सुन, तिमी को बोलेको भाइ? नाम भन न। ल सुन, ओल्ड भ्यालुज सुन। ओल्ड भ्यालुज भनेको 100 माइनस 11। ल देखिदिएन भने तिमी छोड न मिनी स्लाइड। थाहा छ किन? मिनी स्लाइडको मतलब छैन, यो त मेरो एडेड भ्यालु हो। म आफ्नो पावर पोइन्टलाई इम्प्रुभ गर्दै जान्छ। के हामीले फोर्थ सेमेस्टरमा पढ्दै जस्तो थियो? थिएन। त्यो त एडेड भ्यालु हो। तिमीले अब त देखिहाल्छ नि, जस्तै ए नम्बरमा हेर त्यस्तो छ। सो आई किप अन इम्प्रुभिङ माई स्लाइड एन्ड आई विल किप अन इम्प्रुभिङ माई युट्युब च्यानल। आउने दिनहरूमा तिमीहरूले सब्सक्राइब गरेर हेऱ्यो भने तिमीहरूलाई आफ्नो सब्जेक्टमा होइन, जस्तै तिमीहरूलाई म 7 सेमेस्टरमा पढाउँदिनँ तर अर्को कलेजमा पढाउँछु, र त्यो पनि हालिदिएको हुन्छु युट्युबमा। सो तिमीलाई धेरै बेनिफिसियल हुन्छ। अरू धेरै कुराहरू जुन तिमीहरूलाई म पढाउँदिनँ, अरू कलेजमा पढाउँछु, त्यो पनि हुनेछ। सो यो तिम्रो बेनिफिटको लागि म गर्दैछु। तिम्रो म चाहन्छु होल नेपाललाई बेनिफिट होस्। अब हेर, अब मलाई होइन होल नेपालमा इभेन होइन काठमाडौँ एरियामा यस्तो छँदै छैन। तिमी सर्च गरेर नै युट्युबमा सबै या त बोर्डमा लेखेर पढाउँछ या कपीमा लेखेर पढाउँछ। यस्तो न्यू टेक्नोलोजीबाट छँदै छैन। म अब आउने दिनहरूमा नि थाहा छ, आउने दिनहरूमा कलेजले पनि भन्छ सर खालि इङ्ग्लिस मात्र पढाउनुहोस्। सो एमबिए लेभललाई नि म इङ्ग्लिस मात्र पढाउँछु, एमए लेभललाई इङ्ग्लिस मात्र रेकर्डिङ गर्छु। म चाहन्छु यो इन्टरनेसनली पनि जाओस्, होइन यो च्यानल इन्टरनेसनली पनि जाओस्। ल हेर हेर भाइ, मेरो मिसन भिजन के छ? ल सुन। सो भनेको मतलब यहाँ न्यू भ्यालुज अफ हेर त कति छ? 0 0 2 माइनस 8 होइन, अनि 1 माइनस 2 यो हेर। त्यसपछि हाम्रो हेर की कलम एलिमेन्ट कति छ? की कलम एलिमेन्ट भनेको मै भन्दैछु, तिमीलाई देखिँदैन। यो R0 को लागि 1/2 छ। ओके, तिमी जसलाई पोजिटिभ भन्थ्यौ नि त्यही त आउँछ R0 को लागि। अघि भनेको थियो नि वीरेन्द्रले 1/2 हो पोजिटिभ, त्यो 1/2 नै भइहाल्छ। र 1/2 जहाँ हुन्छ नि 1/2 तिमीलाई जुन प्लेसमा हुन्छ नि त्यही प्लेसमा अरू पनि भइहाल्छ की कलम। जस्तै R1 को की कलम यही प्लेसमा ठ्याक्कै यही ठाउँमा जे पर्छ त्यही भइहाल्छ की कलम, होइन त्यो। अब हेर मैले क्यालकुलेसन तिमीहरूलाई गरिदिएँ। एन्ड नाउ R1 हो, R1 को की कलम तिमी अब भन्न सक्छौ। ल भन वीरेन्द्र, तिमी मिनी स्लाइडमा नभए पनि भन्न सक्छौ R1 को की कलम एलिमेन्ट कति होला? भन। 1/2 सर। 1/2 र 1/8 हुनुपर्ने। तिमीलाई ठुलो पनि देखिँदैन? तिमीलाई ठुलो पनि देखिँदैन? देखिरहेँ। ल ल ल, म त सोचेँ तिमीलाई 1 पनि ठुलो पनि देखिँदैन। ल सुन, म अनि यो भयो। त्यसपछि अब हामीले R3 लाई गरौँ। R3 लाई अपडेट गर्दैछौँ हेर, R3 लाई अपडेट गर्दैछौँ। सो नाउ इन द R3 we have written the normal values and here दीपक भनिहाल त अब R3 को की कलम एलिमेन्ट कति होला? It can be found from the old values. भन दीपक। -1/8। Yes, fantastic. हेर how smart are you दीपक? Fantastic. 1 - 1/8 हुनुपर्छ। लाइफमा हामी क्विक लर्नर हुनुपर्छ। यदि लाइफमा हामी क्विक लर्नर भएन भने जहाँसुकै पढाइ मात्र होइन अरू सबै ठाउँमा इफ यु आर क्विक लर्नर देन नोबडी क्यान चिट यु, ट्रस्ट मी। यो हजारौँ मान्छे छ तिम्रो अगाडि पछाडि, तिम्रो साथीहरू नै तिमीलाई धोका दिन चाहन्छ, तिमीलाई चिट गर्न चाहन्छ। डु नट ट्रस्ट इभन योर फ्रेन्ड्स। ओ लर्ड प्लिज प्रोटेक्ट मी फ्रम माई फ्रेन्ड, आई विल टेक केयर माई एनिमिज। यो कुनै ठुलो मान्छेले भनेको थियो। ल हेर, सो हामीले यहाँ मल्टिप्लाई गरौँ बी र सीलाई र A - D गर्दा हाम्रो भ्यालु यो आयो। अब यति गरिसकेपछि अब हामीले सिम्प्लेक्स टेबल बनाउँदैछौँ। हेर तिमीहरूको स्लाइडमा आएको होला।
र अब म होइन घनश्यामलाई सोध्न चाहन्छु। घनश्याम आर यु प्रेजेन्ट टुडे? घनश्याम छैन होइन। सो म सोधेँ सरस्वतीलाई, सरस्वती आर यु प्रेजेन्ट टुडे? भन सरी। यस सर। ल सरस्वती भन त, हाम्रो अप्टिमम सल्युसन आइसक्यो कि अझै हामीले गर्नुपर्छ होला? भन। सर गर्नुपर्छ। हो, किन गर्नुपर्छ भन त सरस्वती। ल कसलाई सर किनभने ओके आई एम आस्किङ विच कलम इज टु बी मेड की कलम। कसलाई हामीले की कलम बनाउने? सर जेटलाई। फ्यान्टास्टिक, ओके। सरस्वती छोरी, यु हेभ डिसएपोइन्टेड मी। तिमीले मेरो होइन, यु हेभ ब्रोकन माई हार्ट। ल छोरी, यस्तो के भन्नु। ल सबिना तिमी भन। आइसक्यो सर सल्युसन। ओके, कसरी थाहा पायो भन सबिना, भन। R0 को जेट र कन्स्ट्यान्टलाई छोडेर हाम्रो सबै नेगेटिभ आयो। फ्यान्टास्टिक, मतलब हेर सरस्वती, म भन्छु भाइहरू कतिपल्ट भन्छु, नहेर फर्स्ट र लास्ट, नहेर के भन्छु होइन सर, आई वान्ट टु गो एगेन्स्ट यु। तपाईँ जे भन्नुहोस्, हामी स्मार्ट छौँ तपाईँको एगेन्स्टमा जान। तपाईँ भन्नुहुन्छ फर्स्ट र लास्ट नहेर्न, हामी त्यही हेर्छु सर, तपाईँ मलाई रोक्न सक्नुहुन्न सर, म त त्यही हेर्छु। यस्तो नगरौँ, फर्स्ट र लास्टमा कहिले पनि नहेरौँ। सिधै हामीले फर्स्ट र लास्ट बाहेक अरू मात्र X1 देखि A3 यसमा यदि हाम्रो पोजिटिभ भ्यालु आएको भए अनि मात्र अपडेट गर्नुपर्छ। यहाँ त आएको छैन नि त, अनि किन हामी जेड र लास्टमा हेर्ने? ल अब हेर, यो सबै किन हुन्छ थाहा छ? बिकज वेन आइ एम एक्सप्लेनिङ इट टु यु होइन, यु आर मल्टिटास्किङ, योर माइन्ड इज मल्टिटास्किङ। हाम्रो माइन्ड के गर्छ थाहा छ? मल्टिटास्किङ गरिरहेको हुन्छ। ट्रस्ट मी, यदि हाम्रो माइन्ड 100% एउटै कुरामा फोकस छ भने होइन, हामी रकेट साइन्स पनि बुझ्न सक्छौँ। यु नो अबाउट इलन मस्क होइन, एउटा यस्तो रोकेट लन्चर बनाउन चाहन्थ्यो जुन माथि पनि जाओस् र फेरि तल पनि आइहालोस्। र यसको लागि नि यो रसियामा गयो, किन्न गयो, उसलाई धेरै दाम भन्यो, अनि उसले धेरै ठुल्ठुलो इन्जिनियरलाई रिक्वेस्ट गर्यो कि बनाइदिनु, कोही आएन, कोही इभन नासाले पनि त्यस्तो कहाँ, इट इज नट पोसिबल, नासाले पनि भनिदियो। र जब नील आर्मस्ट्राङ मुनमा जाने त्यो थियो नि, उसले पनि जब त्यो जीवित भएको बेलामा उसले पनि भनिदिएको थियो इलन मस्क इज अ इन्सेन, होइन उस्तो हुनै सक्दैन। अनि इलन मस्कले के गर्यो? उसले रकेट साइन्स आफैले स्टडी गर्यो। प्लिज ट्रस्ट मी, हि इज द ग्रेट म्यान इन दिस युनिभर्स। उसले आफैले रकेट साइन्स स्टडी गरेर पढ्यो अनि फेरि रकेट साइन्स बनायो। सोच, म यो कुरा किन भन्दैथिएँ, रोल हामी एउटा इन्सपाइरेसनको लागि म पनि त्यहाँबाट मोटिभेसन लिन्छु। हेर होइन, इलन मस्कले भनेको थियो वर्क लाइक अ हेल इफ यु वान्ट टु सक्सिड, होइन त्यस्तो। हेर म यो कुरा किन भन्दैछु भने प्लिज होइन, जो भनेको मतलब यस्तो होइन, हामीले फोकस भएर सुन्नुपर्छ प्लिज, होइन मल्टिटास्किङ नगरौँ। अप्टिमम सल्युसन आइसक्यो हेर, किनभने सबैजना हेर त फ्ल्यासमा हेर ब्लिङ्क हुँदैछ। हेर यतिमा या त 0 आउनुपर्छ या नेगेटिभ आउनुपर्छ। 0 या नेगेटिभ आयो भने नि ओके अप्टिमम सल्युसन, मतलब जबसम्म पोजिटिभ आइरहन्छ फर्स्ट र लास्ट छोडेर तबसम्म हामीले अपडेट गर्दै जानुपर्छ। एन्ड देयरफोर एन अप्टिमम फिजिबल सल्युसन इज रिच्ड, आइसक्यो। अनि अब फाइनल स्टेपमा आइसक्यो हामीले होइन। अब फाइनल स्टेपमा हेर 100 कहाँ हुन्छ? सबैलाई थाहा होला, जेडमै हुन्छ भाइ, जेडमा सधैँ 1 हुन्छ। सो हेर यहाँ जेडमै 1 हुन्छ सधैँ। अनि त्यसपछि हाम्रो 0100 कहाँ छ? 0100 ओके, S1मा। अनि त्यसैलाई S1 001 हाम्रो कहाँ छ? S3मा छ होइन। अनि कोही भन्छ सर यिनीहरू भेटिएन भने त म कतिपल्ट भनिदिएको छु, तिमी चेक गर्नु, रङ हुन्छ, आउनै पर्छ। X2मा आयो अनि त्यहाँ आइसकेपछि तिमीले यही सिक्वेन्समा, जुन सिक्वेन्समा तिमीले जेड X1 S3 X2 लेख्यौ, यही सिक्वेन्समा हामीले के गर्नुपर्छ भने यहाँ पनि हामीले लेख्नुपर्छ। हेर जेड अनि X1 अनि हामी S3
अनि x2 यसरी अनि यहाँ कन्स्टेन्ट लेख्नुपर्छ हेर अनि कन्स्टेन्ट भ्यालु कति छ भने 68,116.3 दिस इज द कन्स्टेन्ट भ्यालु हैन एन्ड नाउ मिनिमम कस्टमा z इज कस्ट टु 68 x1 इज कस्ट टु 1 x2 इज कस्ट टु 3 ल भन त जय s1 कति लेख्नु पर्यो s1 कति लेख्ने यहाँ त s1 छँदै छैन S1 0 ओके जुन कुरा छैन त्यहाँ 0 s2 पनि 0 र s3 हाम्रो 16 हैन अनि यही आन्सर ल हामीले यसलाई कम्प्लिट गर्यौं हैन र यसको हामीले कम्प्लिट भइसकेपछि अब हामीले स्क्रिनशट लिन सक्छौं प्लिज यु क्यान टेक स्क्रिनशट ल हामी स्टार्टिङ देखि स्क्रिनशट लियौं किनभने अहिलेसम्म स्क्रिनशट हामी लिएको थिएन होला र यदि कसैले बुझेन भने तिमीहरु युट्युबमा गएर प्लिज हेर्न सक्छौ हैन ओके स्लाइड नम्बर 2 स्लाइड नम्बर 3 स्लाइड नम्बर 4 स्लाइड नम्बर 5 सरी स्लाइड नम्बर 5 मा यति हामी नगरौँ यति गर्ने पर्छ इट्स माई फल्ट नाउ स्लाइड नम्बर 6 यो यस्तो हो कि सिम्पलेस्ट टेबल यदि म मात्र भनेर बुझिहाल्छ भने त हामी ग्रेट भइहाल्यो हैन हामी म भनेर मात्र हामी बुझ्दैनौँ यु हेभ टु डु बाई योरसेल्फ तिमीलाई अरु क्वेशन गर्न मन लागेन यही क्वेशन गर हैन तिमीलाई केही कुरा बुझेन युट्युबमा दुईचोटी तीनचोटी हेर युट्युबलाई अब हेर वर्ल्ड वाइड धेरै मान्छेले युट्युबबाट लर्न गर्दैछ वर्ल्ड वाइड हैन युट्युब हाम्रो खाली इन्टरटेनमेन्टको लागि होइन इट इज अल्सो फर एजुकेसन एजुकेशनल भिडियोहरू धेरै छ लाखौं छ स्लाइड नम्बर अब 9 स्लाइड नम्बर 10 स्लाइड नम्बर 11 slide number 12 slide number 13 slide number 14 slide number 15 slide number 16